नमस्कार, एपी सेन्टरमा स्वागत छ। म समा थापा। प्रतिनिधि सभा पुनर्स्थापना भयो तर राजनीति उस्तै छ। अझ सत्ताको दाउपेच चरम उत्कर्षमा छ। एमाले र माओवादी त बिउतिए तर एमालेको किचलो उस्तै छ। माओवादी केन्द्रले पनि कुनै निर्णय लिन सकिरहेको छैन। राजनीति ट्र्याकमा फर्काउने, जनताका आकांक्षा पूरा गर्ने भन्दा पनि एकले अर्कालाई निषेध गर्ने तहमा पुगेको छ। न संसदमा बिजनेस छ, न त प्रधानमन्त्रीको विकल्प दिन सकेका छन् राजनीतिक दलहरूले, न त वर्तमान प्रधानमन्त्रीलाई सघाउने सुरमा छन् नेताजनहरू। यसरी नै राजनीति चलिरहन्छ कि गुट आवेग भन्दा माथि पनि उठ्छन् हाम्रा नेताहरू? एमाले प्राविधिक रूपमा एक भएपछि माओवादी केन्द्रको अबको रणनीति के उसले अविश्वासको प्रस्ताव लिएर जान्छ प्रधानमन्त्री विरुद्ध वा समर्थन फिर्ता लिन्छ? यी र यस्तै समसामयिक विषयवस्तुमा आज छलफल गर्नेछौँ। छलफलका लागि हामीसँग हुनुहुन्छ माओवादी केन्द्रका नेता पम्फा भुसाल, स्वागत छ। धन्यवाद। र हामीसँग हुनुहुन्छ विश्लेषक सूर्यराज आचार्य, स्वागत छ। धन्यवाद। दुवैजनालाई स्वागत गर्दै म पम्फाजीबाट जान्न चाहन्छु, के छ अहिले माओवादी केन्द्रको रणनीति? तपाईँहरू केमा व्यस्त हुनुहुन्छ? हाम्रो सोच के थियो भन्दाखेरि राजनीतिमा नैतिकता हुन्छ अनि नैतिकताको पालना हुन्छ, प्रधानमन्त्रीले राजीनामा दिनुहुन्छ। हामीले सहज अपेक्षा गरेका थियौँ, किनकि यो चाहिँ चलिआएको चलन नै हो। आफै प्रधानमन्त्रीले आफ्ना मन्त्रीहरूका विभिन्न कुरा उठेका सन्दर्भमा पनि राजीनामा दिन लाएर मार्ग प्रशस्त गराउनु भएको छ आफ्नै कार्यकालमा। विगतको राजनीतिक परम्परा त छ नै, हामी त्यहाँ थियौँ। तर अब अहिले आउँदा प्रधानमन्त्री मानौँ एउटा जितेको जिता हो जस्तो गरेर प्रस्तुत भएको एउटा स्थिति छ। अनि हामी निश्चित रूपमा होइन, हुँदै होइन, जितेको त होइन, उहाँ त हारेको हो। नैतिकताको हिसाबले राजीनामा पनि दिनु पर्थ्यो। अब नदेशी हामी चाहिँ हाम्रो एउटै अहिलेलाई लक्ष्य चाहिँ प्रधानमन्त्रीलाई हटाउने हो होइन। अब प्रधानमन्त्री हट्ने दुईवटा कुराद्वारा हुन्थ्यो। एउटा हामीले दिएको समर्थनले फेरि उहाँले विश्वासको मत प्राप्त गर्नुपर्ने हुन्छ। दोस्रो चाहिँ फेरि हामीले अविश्वासको प्रस्ताव मार्फत जाने, त्यहाँ चाहिँ वैकल्पिक प्रधानमन्त्री तयार गर्नुपर्छ। हामी दुईटै गर्न सकिरहनु भएको होइन, हामी त्यसमा लागिरहेछौँ। हामीले अविश्वासको प्रस्तावको बाटो छोटो हुन्छ भन्ने हामीलाई लागिरहेको थियो, किनकि विश्वासको मत प्राप्त गर्न त 1 महिनासम्म समय भन्ने लाग्थ्यो। तर दिनहरू बित्दै जाँदा झन्डै 1 महिना नै हुन लागे। अनि अहिले अब वैकल्पिक हिसाबले सरकार बन्दा 3वटा पार्टी नमिलिकन सरकार बन्दैन। नेपाली काङ्ग्रेस, नेकपा माओवादी केन्द्र र जनता समाजवादी पार्टी। तर यति बेला चाहिँ अलि अनिर्णयको बन्दी चाहिँ जनता समाजवादी भएको छ। हामीले यो कारणले यसो भनेका थियौँ कि हिजोको प्रतिगमनका विरुद्ध सँगै मतलब आफ्नो ढङ्गले यसका विरुद्ध आन्दोलन लागेका शक्तिहरूकै सरकार बन्नुपर्छ। भलै हामीले संयुक्त आन्दोलन गर्न सकेनौँ, तर छुट्टा छुट्टै प्रतिगमन भयो भनेर जनता समाजवादी पार्टी पनि नेपाली काङ्ग्रेस पनि हामीले पनि विरोध गरेको। अहिले तपाईँहरूको गृह कार्य चाहिँ नेपाली काङ्ग्रेस र जसपासँग मिलेर एउटा सरकार बनाउने भन्ने त्यसैमा हुनुहुन्छ? हजुर। ठिक छ, म तपाईँसँग आउँछु। सूर्यराजजी जस्तो उहाँको पनि अलिकति विश्लेषण सुन्नुभयो तपाईँले। अहिलेको नेपाली राजनीतिलाई नै एउटा विश्लेषकका हिसाबले, अब तपाईँ त पूर्व राजनीतिज्ञ भन्नु पर्ला होइन, राजनीति पनि गर्न खोज्नुभयो, त्यसका हिसाबले कसरी विश्लेषण गर्नुहुन्छ? हामी कहाँ छौँ अहिले? के भइरहेको छ भन्ने कुनै पनि त अर्थमा त्यो एउटा लजिकल कुरो, तार्किक कुरो, मर्यादित कुरो, एउटा जनताप्रति चाहिँ उत्तरदायित्व हुने भइरहेको छैन। त्यो कोबाट भइरहेको छैन भन्दा अहिले तत्काल देखिने प्रधानमन्त्रीज्यू, उहाँबाट पनि त्यो भइरहेको छैन मर्यादित काम। त्यो त अलि पहिलादेखि त्यो भएको भए 2/3 सरकारको यो नौबत हुँदैन थियो। त्यसपछि प्रधानमन्त्रीकै पार्टीको अलि पहिलासम्म उहाँहरू पनि हुनुहुन्थ्यो, उहाँहरूको पनि शैली 1-2 वर्षदेखि जुन खिचातानी छ, म विकासको अध्येता पनि हुँ, कहिल्यै पनि उहाँहरूको घोषणापत्र फ्यान्टास्टिक छ, मैले पढेको छु। त्यो साँच्चीकै जनताको भावना छुनेछ। तर सिंहदरबारमा गएदेखि उहाँ सांसद पनि हुनुहुन्छ। कोही पनि सांसदले, कोही मन्त्रीले अथवा शीर्ष नेताहरूले केपी ओलीलाई कहिल्यै पनि यो हाम्रो घोषणापत्र हामीले जुन जनतासँग बाचा गरेको थियौँ, प्रधानमन्त्रीजी यो भएन है भन्ने मैले त सुनेको छैन। कहिले पनि गरेनन्। केमा आएको छ? मेरा राजदूतको नियुक्ति भएन, मेरो चित्त दुखायो, मेरो अपमान भयो, बैठकमा बस्दा कुर्सी मिलेन। त्यसैले के भइरहेको छ भन्दा उहाँहरूको पनि एउटा मर्यादित काम भएको छैन र प्रमुख प्रतिपक्षहरू नेपाली काङ्ग्रेस अरू पार्टीको पनि यसले उहाँहरूको कार्यशैली अहिले हेर्दा के भइरहेको छ भने कतै
36 सालदेखि 46 सालमा 62-63मा आम नेपालीहरूले लोकतन्त्र परिष्कृत उन्नत चाहिँ नै राजनीतिक प्रणाली भयो भने जुन समाज अघि जान्छ भन्नेमा नै उहाँले अल्मल्याइदिनु भएको रहेछ। पहिला के मलाई अहिले कस्तो लाग्छ भने हाम्रा शीर्षस्थ नेताहरूले उहाँले राजनीति के को लागि गर्नु भने उहाँहरू क्लियरै हुनुहुँदो रहेछ। नत्र अहिले भर्खर भन्नु, अहिले जुन पम्फाजीले भन्नुभयो 2 महिना जति हामीले सर्वोच्च अदालतमा मुद्दा चल्दा देश पुरै त्यहीँ गयो। उहाँहरू सडकमा उत्रिनु भयो, नागरिक समाज सडकमा उत्रियो। तपाईँहरू मिडियाको एउटा हेर्दा अनि मलाई के लाग्थ्यो भने यो हुने बित्तिकै अब कतै कसै गरी सर्वोच्च अदालतले चाहिँ नि फैसला गर्यो भने प्रधानमन्त्रीज्यू, मैले सामाजिक सञ्जालमा लेखेँ पनि, प्रधानमन्त्रीज्यूको न्यूनतम, प्रधानमन्त्री मात्र होइन हाम्रो राजनीति न्यूनतम मर्यादा र नैतिकताले चलेको हुन्थ्यो भने उहाँले राजीनामा दिनु पर्थ्यो। तर त्यो त चलेको थिएन, किनभने उहाँहरू नैतिकताको कुरा गर्ने पनि उहाँहरूको धरातल पनि कमजोर छ। अब नैतिकता कसैमा पनि छैन, त्यसैले बाध्यकारी अवस्था नै आयो। तर एउटा नागरिकको मैले के अपेक्षा गरेका थिएँ भने सर्वोच्चको फैसला 11 गते भयो, 12-13 गते नै, किनभने उहाँहरूको समूह अरू चाहिँ जनता समाजवादी दल नेपाली काङ्ग्रेस सडकमा त उत्रिया थियो नि त। जसरी पनि केपी ओलीलाई हटाउने त एक सूत्रीय माग हो नि, त्यसको लागि यो किन अल्नु? उहाँसँग त मुस्किलले 100 जना सांसद पनि छैन। केपी ओलीको पक्षमा त 70, 80, 90 जना कति होला भनेपछि त उहाँहरू एकट्ठा किन हुन सक्नु भएन? भनेपछि त यो कुरा जुन अब मैले के भनेर टुङ्ग्याएँ भने यो बहस के देखिएको छ भन्नेमा मात्र होइन। अब बहस कहाँ जानु पर्यो भने किन यस्तो भयो भन्दा मेरो उत्तर त किन भयो भन्दा 36 सालको उहाँ एकदम प्रखर विद्यार्थी नेता हुनुहुन्थ्यो। उहाँ त हामीहरू जस्तो पढ्नेलाई उहाँहरू देखेर हामी एउटा इन्सपिरेसनल फिगर हुनुहुन्थ्यो। भाषण सुन्थेँ म, आइएससी पढ्दाखेरि उहाँको भाषण सुनेको छु मैले, अखिलको लिडर हुँदा। भने अहिले त मलाई के लाग्यो भने उहाँहरू लगायत विथ ड्यु रिस्पेक्ट यो जेनेरेसनकोले राजनीति बुझ्दै नबुझिकन उहाँले के गर्नलाई खोज्नु भएको रहेछ। भाषण त र कुरा त ठुल्ठुलै छन्, समाजको रूपान्तरण, सामाजिक न्याय, आर्थिक सामाजिक भन्ने। र अहिले हेर्दा यो किन भनेर प्रश्न दिनुपर्ने, यो किन भयो भने हाम्रो उहाँको पुस्ता र उहाँको अगाडिको र पछाडिको नि फरक छैन। राजनीति भनेको के हो, राजनीतिको अन्तर्निहित लक्ष्य के हो भन्ने कुरामा स्पष्ट नभइकन जनतालाई भुलभुलैया गर्ने, चुनाव जित्ने, माननीय हुने, झन्डा हल्लाएर मन्त्री हुने मात्र त्यही मात्र बुझ्नु भएको छ कि भन्ने। यसको जवाफ पम्फाजीले दिनु होला है। राजनीति के हो र केका लागि भनेर पम्फाजी यहाँ हुनुहुन्छ, यो समग्र प्रणालीलाई भन्न खोजेको के, तपाईँलाई मात्रै होइन, एउटा व्यक्ति विशेषलाई भनेर नबुझौँ होइन। केका लागि र किन भन्ने कुरामै हाम्रा नेताहरू चाहिँ अलमलमा छन् भन्ने कुरा। जस्तो नि अघि प्रधानमन्त्री केपी शर्मा ओलीको स्वेच्छाचारीको कुराहरू गर्नुभयो नि, अन्ततोगत सबै नेताले चाहने चाहिँ त्यही गर्न हो। अहिले केपी ओलीको ठाउँमा पुग्न नपाएर तपाईँहरूको आक्रोश यो तहमा आइपुगेको हो। जब तपाईँहरूकै स्पेसमा उहाँले धावा बोल्न थाल्नुभयो नि, उहाँले भन्नुभएको जस्तै अपमानका कुरा, कुर्सी मिलेन होइन, यी लगायतका कुराहरू, आफ्ना मान्छेलाई पाखा पारियो अथवा उहाँले आफ्ना मान्छेहरू च्याप्नु भयो भन्ने कुराहरू जनताको मुद्दाको लागि त होइन रहेछ भनेर। र तपाईँकै शब्दलाई अलिकति सापाटी दिन्छु, तपाईँहरू सुरुवातमै मलाई भन्नुभएको थियो कि हाम्रो अहिलेको एकमात्र उद्देश्य भनेको केपी ओली हटाउने हो भनेर। यो व्यक्ति हटाउने उद्देश्य लिएर त बृहत राजनीतिक उद्देश्य पुरा हुन्छ त? नमाजीबाट अलिकति समय दिनुहोस्। यो हामी खास गरेर यो तपाईँले केपी ओली भनेको कुनै एउटा व्यक्ति होइन, यो त एउटा प्रवृत्ति हो होइन। राजनीति मूल्य, मान्यता, नैतिकताबाट चल्छ, त्यो नभएको अनि देशको संविधान पनि नमान्ने, पार्टीको विधान पनि नमान्ने, एकदम अराजक, व्यक्तिवादी र एकसम्म तानाशाही प्रवृत्ति। त्यसै गर्दा हामीले प्रवृत्तिको विरोध हो। केपी ओली जस्तो व्यक्तिगत लिनु दिनु केही पनि छैन। जहाँसम्म सूर्यजीले भन्नुभयो हामी राजनीतिमा लाग्दै देशको परिवर्तनको लागि लागेको, बडो स्पष्ट एजेन्डा थियो। यो देशमा एउटा आमूल परिवर्तन ल्याउने, जनताको जीवनस्तर उठाएर एउटा स्वाधीन राष्ट्रको नागरिक भएर बस्ने, यही उद्देश्यद्वारा मैले राजनीतिमा हाम फालेको र एक हदसम्म हामी सफल पनि भयो। आफैले आफ्नो जीवनमा पटक पटक गरेर अनि हामीले व्यवस्था पनि परिवर्तन गर्न सक्यौँ, संविधान परिवर्तन गर्न सक्यौँ, अनि सङ्घीय लोकतान्त्रिक गणतन्त्र, समानुपातिक समावेशिताका एजेन्डालाई चाहिँ एउटा संविधानमा हामीले समेट्न सक्यौँ र हामी कार्यान्वयनको तहमा छौँ। अनि कार्यान्वयनको तहमा जाँदाखेरि हामी चाहिँ कुनै एजेन्डा नभएर अनि मन्त्री वा प्रधानमन्त्री हौँला भनेर लागेको पनि, यो आन्दोलनमा करोड मान्छे लाग्छन्, यो राजनीतिक अवसर पाउने त 100 मान्छे होलान्, 50 मान्छे होलान्, दर्जन मान्छे होलान्, त्यसको लागि होइन।
वास्तवमा त्यो एउटा ठुलो मान्छेले त जीवनकै बलिदान गरेर दशौँ हजार त शहीद भएका छन्। म त असाध्यै सम्मान गर्छु त्यो रङ्गली लाग्ने ठाउँमा। अनि त्यसो गर्दाखेरि हामी के थियो भन्दाखेरि यो गएको चुनाव खास गरेर संविधान सभाबाट संविधान बनेपछिको निर्वाचनमा दुई ठुला कम्युनिस्ट पार्टी यद्यपि हामी भिन्न धारको हो, तर अब फेरि हामी एकताबद्ध हुने र अब देशलाई चाहिँ हाम्रो संविधानले निर्दिष्ट गरेछ। हामी कम्युनिस्टको पनि समाजवाद साम्यवाद ध्येय हो, त्यसैले समाजवादमा जाने उद्देश्यद्वारा चाहिँ हामीले चाहिँ यो हामीले गठबन्धनबाट चुनावबाट पार्टी एकता गयो र एउटा सूर्यजीले भने जस्तो धेरै मेहनत गरेर हामीले घोषणापत्र बनायौँ। अब एउटा पार्टी हो, पार्टीको कुरा हामी सर र सूर्यजीले भने जस्तो गरेर हामीलाई भन्ने छुट हुन्न। हामी एउटा पार्टीको विधि विधान पद्धतिमा हुन्छ भने पार्टीभित्र उठाउँछौँ। पहिलोचोटिको घोषणा र कार्यक्रम आइसकेपछि नै हामीले संसदीय दलको बैठक बालुवाटारै बसेर यो बिल्कुल धोका भएको छ, हाम्रो घोषणापत्र अनुरूपको छैन, तपाईँले बनाएको अर्थमन्त्रीले यसको मर्म बुझ्नु भएन, त्यसो भएर राजनीतिक वृत्तबाटै आएका मान्छेलाई नै बरु अर्थमन्त्री बनाइयोस् भनेर हामीले राख्यौँ। अर्कोचोटि सच्याउँछु भन्नुभयो, अर्कोचोटि पनि आएन। त्यसो गर्दा हाम्रो पार्टीभित्रको बहस चाहिँ पार्टीको नीति योजना र कार्यक्रमबाट सरकार चलेन भन्नेबाट हाम्रो छलफल थियो। हाम्रो थियो भित्र थियो। अनि सुन्नु होइन त्यो त विस्फोट भएर देखिने तरिका होइन, हो त्यही भने त्यो निष्कर्ष त्यही कुरा होइन। मलाई एकछिन भने हाम्रो फाल्ने पनि थिएन। तपाईँलाई थाहा छ गत वर्षै हामी साउन भदौ 86 दिन लाएर हाम्रो थाई समितिको बैठक बस्यौँ। अनि त्यो थाई समितिको बैठकमा हाम्रो ध्येय के थियो भने जसरी हुन्छ पार्टी एकता बचाउने, जसरी हुन्छ सरकारलाई चाहिँ आफ्नो घोषणापत्र नीति र पार्टीको नीति योजना कार्यक्रम अनुरूप अगाडि जाओस् भन्नका निम्ति थियो। र पार्टीभित्रै पार्टी थाई समितिभित्रबाट कार्यदल बन्यो। हेर्नु त्यो कार्यदलको उद्देश्य पनि हामीले 15 बुँदामा दिएका छौँ। पार्टीको घोषणापत्र अनुसार सरकार चल, 5 वर्ष केपीले नै सरकारको नेतृत्व गर्नुहोस्, तर पार्टीको नीति योजना र कार्यक्रमबाट चल्नुहोस्, घोषणापत्रबाट चल्नुहोस्, राष्ट्रको स्वाधीनता र स्वतन्त्रताको पक्षमा खरो उत्रिनुहोस्। हामी यही कुरो दिएका थियौँ। बधो छ होइन पार्टी भनेको कस्तो हुन्छ भने हामी बाहिर अनि हामी त्यसो गरेर छपेछे अनि अब त्यसो गर्दा हो त होइन हामी मान्छौँ होइन हामी होइन हामी त फेरि कुनै अराजक भिड होइन। हामीले बडो होइन मलाई भन्न दिनुहोस् बोलाइसकेपछि त अनि हामीले चाहिँ बडो जिम्मेवारी बोधका साथ हामीले फिर्ता लिँदा बित्तिकै झन् देश अराजकता र उसमा नजाओस् भन्ने पनि हामी चाहन्छौँ। र हामी वैकल्पिक अब एउटै दलको बन्ने स्थिति छैन। अनि त्यसो भइसकेपछि हामी चाहिँ गठबन्धनको सरकार त बन्नुपर्छ। अनि हामीले त्यसको पनि प्रयास गरिरहेछौँ। तर केपी प्रवृत्ति जति दिन देशमा हाबी भयो अझ हाम्रो देश बर्बाद हुन्छ, समाज बर्बाद हुन्छ। यहाँ सूर्यजीले उठाउन जेनेरेसनको कुरा, जेनेरेसनले होइन यही नेतृत्व हो जसले यो देशलाई सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा पुर्यायो। कसैलाई गणतन्त्रको विश्वास थिएन। गणतन्त्र भनेको बैलगाडाको सिद्धान्त पनि विकास भएको थियो नेपालमा। अनि सङ्घीयता भनेको देश टुक्रिन्छ भन्ने थियो। समावेशी भनेको चाहिँ एकदम अयोग्य मान्छे आउँछन् भन्ने ढङ्गको थियो। त्यो सबै कुरा एजेन्डालाई नेतृत्व गरेर यो पुस्ताले देशमा आमूल परिवर्तन गरेको एक ढङ्गले युग परिवर्तन हो हाम्रो सापेक्षतामा। त्यसैले यो नेतृत्व केही होइन होइन एकछिन सुन्नुहोस्। अनि यो नेतृत्व होइन भन्दै अहिले चौतर्फी रूपले कस्तो नेतृत्वमाथि जुन ढङ्गले प्रहार छ नि झिना मसिना कुरा लिएर अनि नेतृत्वको आलोचना अनि हुँदा राजनीतिप्रति नै वितृष्णा त त्यसो गरेर बन्छ। राज्यको नेतृत्व राजनीतिले गर्छ होइन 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 यो बडो बडो होइन यो बडो यो बडो एउटा नियोजित ढङ्गले अहिलेको डिजिटलाइजेसनको युगमा एउटा ढङ्गले विभ्रमित गरिएको छ। तर म के भन्छु भने तपाईँको अहिलेको फोरमबाट जसले परिवर्तन गरेर देशलाई यसमा लियो बरु हामी यहाँ विडम्बना भएको नि एजेन्डा एउटाको नेतृत्व अर्कोको अनि कार्यान्वयन भइरहेकै छैन। अहिलेको चुनौती र समस्या त त्यही हो नि। जसको एजेन्डा गणतन्त्र थिएन ऊ देशको कार्यकारी प्रमुखमा छ, जसको एजेन्डा सङ्घीयता थिएन ऊ अहिले कार्यकारी प्रमुख छ, जसको एजेन्डा समानुपातिक समावेश थियो त्यहाँ गएको छ। अनि त्यसो गर्दा के हो भने तपाईहरुले पुर्याइदिनु भयो हैन त तपाईहरुको साथ सहयोग समर्थन नभएको भए हैन पुग्यो। तर अन्तिममा के भयो भन्दाखेरि हामीलाई त फेरि कस्तो भयो भन्दाखेरि मान्छे त स्वीकारेपछि यो संविधान व्यवस्था परिवर्तन सबैलाई स्वीकारेपछि त हामीले त इमानदारिताको अपेक्षा राख्छ नि त। हामीले त इमानदारिता सोच्यौँ नि इमानदार भएर
तर के भने मान्छेमा त उही सोच उही चिन्तन र अनि त्यसलाई विफल कसरी गराउने भनेर जाने जस्तो बेमानीको पन छिपाएर आफैले के लाग्नु छ? तपाईसँग म आउँछु। जस्तो व्यवस्थाहरू त परिवर्तन भयो, तर त्यो व्यवस्था परिवर्तन भएपछि जनताले के पाए त? उनीहरूको जीवनस्तर कहाँनिर कसरी उक्सियो भनेर डेलिभरी पनि त खोज्छ होला नि त, होइन? तपाईसँग आउँछु म त्यो डेलिभरीको पाटोमा एकछिनपछि। सूर्यराजी, जस्तो उहाँले भन्नु भएको छ नि, जसको एजेन्डा हो उसले शासन गर्न पाएन, एजेन्डा नबोकेको मानिसले शासन गरिरहेको छ मुलुकमा, त्यस कारणले गर्दा समस्या देखिएको भनेर, यसमा तपाईँको टिप्पणी के छ? यो त उहाँतिरै फर्किने एकदमै जोखिमपूर्ण स्टेटमेन्ट गर्नु त अन्त म के भन्छु भने उहाँहरूले नि त्यहाँ बसाइदिनु होइन, भयो। हेर्नुहोस्, पहिला के मान्नु पर्यो भने हामी लोकतान्त्रिक व्यवस्थामा छौँ। गएको चुनाव जुन केपी ओली उहाँकै पार्टीको प्रधानमन्त्रीको क्यान्डिडेट हुनुहुन्थ्यो, एमालेको भनौँ, उहाँको पार्टी त पछि भयो, उहाँले कि केपी ओलीले धाँधली गरेर चाहिँ प्रधानमन्त्री भएको भन्नु पर्यो त्यो चुनावको, नभए त लोकतान्त्रिक पद्धतिबाटै आएर केपी ओली त्यहाँ पुग्नु भएको हो नि। भनेपछि उहाँहरूले भनेको त जुन उहाँहरूले भनेको एजेन्डा त जनताले तिरस्कार गरेछन्। उहाँकै कुरामा भनौँ भने उहाँहरूले भनेको कुरा, किनभने लोकतान्त्रिक पद्धति उहाँले यस्तो एजेन्डा ल्याउनु भएछ कि त्यो एजेन्डा कार्यान्वयन गरेर जनता कहाँ जानुभन्दा त त्यो एजेन्डा नबोक्ने मान्छेलाई पुर्याइदिएन रहेछन् जनताले। अचम्मको विडम्बना हो। र यसमा मैले के भन्नु खोजेको भने अघि मैले किन भने नि, किन उहाँहरूले व्यवस्था परिवर्तन गर्नुभयो हो त्यो उहाँलाई श्रेय दिनुपर्छ। तर प्रश्न सँगसँगै के को हो भने उहाँले बराबर भन्नुहुन्छ सङ्घीय गणतान्त्रिक लोकतन्त्र हामीले ल्यायौँ। हेर्नुहोस्, कुनै पनि देशमा धेरै मेजोरिटी अफ द पिपुललाई राजनीतिसँग खासै सरोकार हुँदैन, त्यो राजनीतिक कर्मीलाई हुन्छ। आम जनताको सरोकार के हो भने गरी खान देऊ। मैले मेरो बच्चालाई दुःख जिलो गरेर राम्रो एजुकेसन दिएको छ भने यही देशमा म बुढाबुढी हुँदाखेरि उसले यही रोजगारी पाओस्, विकास होस्, सामान्य सामाजिक सुरक्षा होस् भन्ने त्यो कुरा हुन्। साँच्चै भन्ने हो भने आम जनतासँग राजनीतिक तपाईँको संविधानका सबै धारा आम जनताले पढ्दैनन्। उहाँहरूले के दिनुभयो त्यो उहाँहरूको दायित्व होइन। र यो त के आउँछ भने उहाँहरू अहिले बराबर एउटा क्लिसे भन्छ अङ्ग्रेजीमा, आडम्बर के भन्छ, ढोँगी आडम्बर, जुन भारी भर्कम शब्द चलाउनुहुन्छ नि, म त के भन्छु भने हेर्नुहोस्, हो यहाँ प्रतिगमनको खुब कुरा हुन्छ। हो प्रतिगमन भन्यो भने यहाँको पुरानो शक्ति, राप्रपा, दक्षिणपन्थी शक्ति, राजावादी हो। म यो युगमा हुर्केको छु। मन नभए नि मेरो घरको सबभन्दा जेठो म छु, मभन्दा कान्छा छन्। आई डिडन्ट वान्ट मेरो छोराछोरीले अब पञ्चायतको जस्तो व्यवस्थामा हुर्किनुहोस् भन्ने म चाहन्न। त्यस अर्थमा उहाँहरूले प्रतिगमनको वार्निङ दिनुभएको सही छ। तर सँगसँगै अहिले विथ द ड्यु रिस्पेक्ट म उहाँलाई सम्मान गर्छु, उहाँको अहिलेको तपाईँको प्रश्नको उहाँको जवाब सुन्दै उहाँको अभिव्यक्तिभित्र त्योभन्दा ठुलो प्रतिगमनको मानसिकता छ। त्यो प्रतिगमनको मानसिकता के हो भने हामीले त व्यवस्था चेन्ज गरौँ, हाम्रा नेताले यत्रो, हामीले पुरै हो। उहाँले त जीवनै उत्सर्ग गर्नुभएको छ। म जस्तै पढेर ठुल्ठुला डिग्री उहाँ ज्यादा प्रतिभाशाली विद्यार्थी हुनुहुन्थ्यो, विद्यार्थी कालदेखि नै चिन्छु मैले पनि। र जुन यो एउटा प्रश्न जनताले सोद्धाखेरि हामीलाई प्रश्न सोध्ने, सङ्घीय गणतन्त्र हामीले ल्याएको होइन, यत्रो चाहिँ संसारको सबभन्दा राम्रो व्यवस्था ल्यायौँ, संविधान ल्याउँ, त जनताले के दियो? म अघि नै मैले भने म यहाँ राजनीतिक विश्लेषक राजनीतिज्ञ होइन, म आम नेपाली, दूर दराजको नेपालीको भावना बोकेर मलाई तपाईँले प्रश्न सोधिदिनु भयो भने तपाईँको व्यवस्थाले एउटा विपन्न जनतालाई, तपाईँको व्यवस्थाले एउटा म इन्जिनियरिङ क्याम्पसमा पढाउँछु। हेर्नुहोस्, अरू सानो त छोड्नुहोस्, पुल्चोक क्याम्पसबाट बिएससी इन्जिनियरिङ गरेकोले उसले 10,000 को जागिर पाउँदैन। हिजो पञ्चायतको टाइममा त म इन्जिनियरिङ पास गरेर आएको 1 हप्तापछि म कार्यालय प्रमुखको भएको थिएँ। मैले पञ्चायत राम्रो भनेको होइन, त्यो पञ्चायतको बेलामा 200 जना इन्जिनियरको लागि चाहिँ रोजगारी थियो भने अहिले 50,000 को रोजगारी हुने अवस्था छ। किन सक्नु भएन? उहाँ पनि मन्त्री हुनुभयो, मन्त्री भएको के त्यो अन द जब ट्रेनिङ हो? उहाँका मन्त्रीहरूले के भन्नुहुन्छ? मन्त्री भएको 2 वर्षपछि आएपछि के भन्नुहुन्छ? ओहो रक्षा बल्ल पो बुझ्यो त मन्त्री भएको के रहेछ, अब गए केही गरेर सक्ने त कि कर्मचारीले यसरी घुमाउँदो रहेछ। मैले के भन्न खोजेको भने अघिल्लो प्रश्नको मैले जवाब दिएँ नि, उहाँहरूले राजनीति के हो भनेको राजनीतिभित्र राज्य सञ्चालनको स्टेट क्राफ्ट भन्छौँ। हेर्नुहोस्, म नाम नलिउँ, केही हप्ता अगाडि इन्डिया जानुभएको थियो एकजना पूर्व प्रधानमन्त्री, उहाँले एउटा इन्डियन टिभीमा के देखिनुभयो भने हाम्रो पूर्व भारतीय राजदूतसँग सँगै बसेर टेलिभिजनमा यसरी बस्नु। म उहाँको एडभाइजर भएँ, म उहाँहरू गर्थेँ। पूर्व प्रधानमन्त्री भनेको राजकीय हैसियत हुन्छ। उहाँ एउटा राजदूतसँग सँगै बसेर टेलिभिजनमा देखिनु हो। अघि उहाँले भन्नुभयो, उहाँहरूले व्यवस्था ल्याएको त स्वाधीन राष्ट्र, सार्वभौमसत्ताको रक्षा, हाम्रो आत्मसम्मान, त्यसको लागि होला नि यो परिवर्तन भएको। त्यो परिवर्तन त्यही हो।
उहाँहरूको पार्टीका वरिष्ठ नेताहरू राष्ट्रिय टेलिभिजनको क्यामेरामा हेरेर के भन्नुहुन्छ, अर्को अलिकति कुरा नमिलेकोलाई यो विदेशी दलाल भन्नुहुन्छ सिधै, होइन, विदेशीको चलखेल, विदेशी सेटिङ यो भन्नुहुन्छ। र यति अमर्यादित भयो राजनीति हेर्नुहोस्। त्यसैले यो किनकोमा के हो भने अहिले उहाँहरू कोही पनि पानीमाथि ओभानो कोही पनि हुनुहुन्न। मैले आज बिहान अखबारमा पढेँ, एउटा सम्पादकीयमा ऊ राष्ट्रपतिको लागि ल्याउनु भएको छ। हामीले रामवरण यादव राष्ट्रपति हुँदाखेरि उहाँहरू नै सरकारमा हुनुहुन्थ्यो, उहाँ जय जयकार गरेनौँ, त्यतिखेर चाहिँ प्रधानमन्त्रीका कुरा मिच्दाखेरि हामीले के गर्न खोज्यौँ हो। राष्ट्रपतिज्यूको व्यक्तिगत उहाँले जुन चलाउनु, मेरो पनि शिकायत छ एउटा नागरिकको उसमा। तर अहिलेको जुन गन्जागोलमा उहाँहरू सांसद हुनुहुन्छ, सांसद पुनर्स्थापना भइसक्यो, किन विकल्प दिन सक्नुहुन्न केपी ओलीको? मलाई अचम्म, मेरो क्वेसन त त्यो हो, अघि नै भने उहाँसँग 80-85 जना सांसद छन् केपी ओलीको, त्यही पनि अहिले त एमाले अझ भएको छ, 50 जना होला चाहिँ मेनली। तर किन दिन सक्नुहुन्न भनेपछि त उहाँहरूले ल्याएको व्यवस्था, उहाँहरूले यो ल्याएको विलम्ब चाहिँ किन संविधानमा भइरहेको जस्तो लाग्छ तपाईँलाई? अहिलेसम्म नै जस्तो संयुक्त सरकार जसपासँग मिलेर अगाडि बढ्ने वा अविश्वासको प्रस्ताव लिएर जाने केही पनि यो निर्णायक हुन नसक्नुको कारण चाहिँ के हो? यहाँ आउनु निर्णायक नहुनुको कारण के हो भने हाम्रा नेताहरूको राजनीति गर्ने शैली, राजनीति के को लागि गरिएको छ भने विकास एजेन्डा परिवर्तन, ती झुट कुरा हुन्। उहाँहरू सेवल पद, आफ्नो गुटको संरक्षण, आफ्नो पार्टीको राजनीति, त्यसले गर्दाखेरि के भयो भने अब अहिले आएर पार्लियामेन्टबाट हेर्नु जुन फरक फरक पार्टीहरू छन्, विविधतालाई जोड्ने एजेन्डाले हुन्छ। जब तपाईँ बृहत एजेन्डा समात्नुहुन्छ भने विविध मान्छे जोडिन्छन्, तर मसिनो एजेन्डा तपाईँ पद त चाहिँ 5 वटा प्रधानमन्त्रीको पद त छैन, पद त एउटा हो। अब सबै प्रधानमन्त्रीका आकाङ्क्षी छन् भनेपछि उहाँले केपी ओली प्रवृत्ति भन्नुभयो नि, त्यो प्रवृत्ति उहाँहरू सबै नेतामा छ। केपी ओलीको ठाउँमा मान्नुहोस् 2/3 बहुमत ल्याएर केपी ओलीको ठाउँमा अहिले शेरबहादुर देउवा भएको भए माधव कुमार नेपालको ठाउँमा रामचन्द्र पौडेल हुन्थ्यो, फरक त त्यो हुन्थ्यो। यसमा पम्फाजीको टिप्पणी के छ? केपी ओली प्रवृत्ति धेरै थोरै सबै नेतामा छ, जसले अवसरको कमी मात्रै हो भन्ने कुरा नि? म त द्वन्द्ववादी हो, द्वन्द्वात्मक भौतिकवादलाई मेरो आफ्नो मान्छु। त्यसो भएर 1-2 विभाजन हुन्छ, हरेकमा कमजोरी र सबलता दुइटै कुरा हुन्छ, सबैमा होला नि। तर अहिलेको देशको मूल समस्या भनेको चाहिँ केपी प्रवृत्ति नै हो। तर केपी प्रवृत्तिका विरुद्ध सुरेशजीले भने जस्तै गरेर हिजो प्रतिगमनका विरुद्ध आफ्नो आफ्नो ठाउँबाट लडेका शक्तिहरू एक ठाउँ हुन नसक्नु चाहिँ, समयमै डिसिजन गर्न नसक्ने कुरा चाहिँ समस्या हो। अहिले अब हामी कस्तो समस्या चाहिँ के? आफ्नो पार्टीको स्पेस बचाउनका लागि आफ्ना पदहरू पछि के होला भनेर त्यसलाई ध्येयमा राखेर वा चुनावलाई ध्येयमा राखेर यो विलम्ब चाहिँ केका लागि भइरहेछ भन्ने? जस्तो भन्नुहोस् कुर्सीको लागि आदि इत्यादि भन्ने कुरा हो। अहिले जस्तो मेरो पार्टीको अध्यक्ष नेकपा माओवादी केन्द्रको अध्यक्ष कमरेड प्रचण्डले म प्रधानमन्त्री हुन्न, उहाँले कुरा राखिसक्नुभयो। त्यसपछि तपाईँ हुनुहोस्, तपाईँले नेतृत्व गर्नुहोस्, परिवर्तन गरौँ भनेर, किनकि ठुलो पार्टी नेपाली काङ्ग्रेस हो अनि गर्नुहोस् भन्ने उहाँ सायद तयार हुनुहुन्थ्यो। तर अब त्यहाँ हामी दुईटा पार्टी मिलेर पनि सरकार बन्दैन। अब अहिले नेकपा एमालेसित पनि मिल्दो छैन। तपाईँले देख्नु नि सबै परिस्थिति, हाम्रो सङ्घर्ष सबै चिजले चाहिँ हिजो उ थियो आन्तरिक थियो, पुस 1 गतेबाट त्यो खुल्ला सडकमा भयो। त्यो सङ्घर्षले त्यहाँ बन्ने स्थिति छैन। अब त्यसो गर्दाखेरि त्यताबाट नबन्ने भएपछि 3टा पार्टी नबनिकन सरकार परिवर्तन हुन्न। आज कस्तो एमालेहरू नि पहिलाका त्यो तपाईँहरूको खेमाका अहिले जो केपी ओलीसँग गए ती फर्केर आउँछन् अनि बलियो हुन्छन् अनि के गरौँ भन्ने तपाईँहरूको आशा हो? हामी कहाँ राजनीतिक दल सम्बन्धी कानुन छ। तपाईँको अध्यक्षले त्यस्तै भन्नुभएको छ? होइन, राजनीतिक दल सम्बन्धी कानुन छ। उहाँहरूले आफ्नो त्यो कानुनी आधार पुऱ्याएर अलग दल बनाउन सक्नु होला। त्यो त उहाँ अहिले त हामी चाहिँ भिन्न पार्टी भयौँ, त्यसको सम्भावना छैन। अनि त्यसो भएपछि उहाँहरूले अब केन्द्रीय समितिमा 40% अनि प्रतिनिधि सभामा 40% भयो भने मात्रै राजनीतिक दलको वैधता पाउने हाम्रो राजनीतिक दल सम्बन्धी कानुन छ। त्यसमा उहाँहरू कसरी लाग्नु भएको छ? अहिले त हामी त फरक 23 गतेदेखि त हामी त फरक पार्टी भयौँ। त्यो भएपछि मलाई थाहा छैन होला। तपाईँको अध्यक्षले चाहिँ एकता गर्न आउनुहोस्, हामीसँग अपमान सहेर नबस्नुहोस् भनेर अभिव्यक्ति दिइरहनु भएको छ नि। त्यो होइन, त्यसो गर्दाखेरि अहिले अब तपाईँले सोधेको पहिलाकै प्रश्नमा जाँदाखेरि चाहिँ अनि अब अहिले 2टा पार्टी मिलेर सरकार बन्दैन, 3वटा पार्टी मिल्दाखेरि चाहिँ अब मैले आज अलिक मेरो अपेक्षा थियो एकदम पर्सनल्ली मेरो के थियो भने जनता समाजवादी पार्टीको आज बैठक बस्छ अनि उहाँहरू चाहिँ सायद एउटा निर्णयमा आउनुहुन्छ भनेको त उहाँहरूले त 10 दिन पर बैठक पुर्याउनु भयो।
त्यसले चाहिँ कस्तो लाग्छ भने अझै यो अस्थिरता अझै केही दिन जान्छ। अहिले मैले अब अहिले खबर सुन्दाखेरि चाहिँ त्यस्तो लाग्छ। त्यसो गर्दा अब केपीलाई चाहिँ अविश्वासको हामीले दिएको समर्थन हामीले फिर्ता लिन सक्छौँ जति बेला पनि। त्यो चाहिँ किन भइरहेछ? त्यसपछि विश्वासको मत लिनुपर्ने हुन्छ। हाम्रो त्यसमा के थियो भन्दाखेरि त्योभन्दा बेस्ट अप्सन चाहिँ के हुन्छ भने अविश्वासको प्रस्ताव लिएर जाने र त्यसमा वैकल्पिक प्रधानमन्त्री समेत दिएर जाने भएको र समयले चाहिँ त्यसले त्यो बाटो पनि त लामो देखियो नि त। तर जसपाले 10 दिनपछि बैठक तर अब बस्नु आज जसपाको हेरेपछि अब फेरि एकचोटि हामी बस्छौँ छलफल गर्छौँ र यसले अग्रगामी निकास पाउनुपर्छ। तर यहाँ कस्तो लाग्यो भने हिजो यहाँ अस्ति हो के अरे त्यहाँ राष्ट्रपति कहाँको बसाइ भन्दाखेरि त एकातिर त अस्ति जो अब केपीले गरेको गल्ती हो भन्ने कुरा त जनताले मात्रै होइन सडकबाट मात्रै होइन सर्वोच्चले सच्याइदियो। तर मैले सुने राष्ट्रपति महोदय समेत पनि त्यतातिर भनेर मैले पढेँ, मलाई थाहा छैन, म गएको होइन उसबाट जाँदा। त्यो ढङ्गले गर्दाखेरि यता संसद चलेछ बिजनेस नदिने सरकार के हो भने संसद सभामुखले चलाउने त हो तर विधेयकहरू दिने नयाँ विधेयक प्रस्तुत हुने हिजै उसबाट त्यसका लागि पनि त तपाईहरुको तर्फबाट लबी भएको छैन, आवाज उठेको छैन नि त संसदलाई सुचारू गरौँ। अब संसदमा बोल्नेसम्म समय दिएको छैन। हामी त्यो पनि कोसिस गर्छौँ हामीले 0 आवर चलाउँ, विशेष समय मागौँ, ढ्यापढ्याप गरेर माग्ने समय हुन्छ होइन। यता सभामुख त सबै गयो नि त त्यहाँ गएर चल्ने त। त्यसो गर्दाखेरि अब सरकारले बिजनेस दिएपछि यता उचल्ने हो, बल्ल बल्ल हाउस चल्छ कि सरकारले बिजनेस दिने हो नि त। अब बिजनेस सक्यो ल संसद रोक्ने भनेर सरकारले रोकेछ त रोकिन्छ नि त। त्यो ढङ्गले हाम्रो के छ यता समिति एउटा पास भएर गएका महत्त्वपूर्ण नागरिकता सम्बन्धी विधेयक राज्य व्यवस्था समिति एउटा पास भएर गएको छ। यो देशमा 4-5 लाख युवाले नागरिकता विहीन भइरहेका छन्। अनि सङ्घीयताको महत्त्वपूर्ण पाटो प्रदेश हो, सङ्घीय निजामती ऐन कानुन बनेको छ। अब त्यो लगाएर अब त्यो प्रतिनिधि सभाबाट पास गरेर राष्ट्रिय सभाबाट पास गरेर गयो भने बल्ल प्रदेश सरकार चाहिँ प्रभावकारी ढङ्गले चल्छ। त्यो चाहिँ विधेयकहरू छ तपाईहरुको प्राथमिकतामा यो छैन हाम्रो हैन संसदले बिजनेस दिने भनेर हामीले हो त समीकरण प्राथमिकतामा छ त। अर्कोले तेर त दिन्न समाजी, तपाईले आवाज पनि उठाउनु भएको छैन नि सरकारलाई खोइ त दबाब दिएको। त दबाब दिने त कहाँबाट दिने हो त? संसदमा चाहिँ एउटा श्रद्धाञ्जलीको एजेन्डा भन्दा अर्को सबै सांसदहरू मिलेर दबाब दिन मिल्दैन। हैन दबाब त हैन, कुनै बेला त हामी विधिबाट जान्छ। आज यहाँ बोल्ने कुरा पनि विधिकै कुरा तपाईँ मार्फत थुप्रो मान्छेले बोल्ने। त्यसै भोलि संसद छ, भोलि हामी पर्खिन्छौँ त्यहाँ के छ। अनि छैन भने त त्यसपछि ल्याऊ भन्नु पर्ला। अरू सरकारले बिजनेस दिएन भने सभामुखले विशेष समय ल्याऊ। हामीले त देशको जनताको राष्ट्रको समस्या त बोल्न पाउनु पर्यो नि, राख्न पाउनु पर्यो नि। भएन भनेर रोस्टम घेराउ गर्नेदेखि लिएर ब्रेकफास्ट फुटाउने इतिहास त हामीले देख्या हो नि त। जनताको मुद्दामा तपाईहरु बोल्नु पर्यो नि त। अब कस्तो हुन्छ नि, अब त्यहाँ बहुमत अल्पमत गर्ने अहिलेसम्म चलन छैन। अहिलेसम्म यो हामी त्यो नभएको कारणले चाहिँ अहिले संसद बिजनेस नपाएर श्रद्धाञ्जली गरेर फर्किने अनि गएर हाजिर गर्ने जस्तो संस्था भएको छ। त्यति यो हिउँदे अधिवेशन यसै पनि के हो भन्दाखेरि विधेयक बनाउने अधिवेशन भनिन्छ, बर्खे अधिवेशन बजेटको हो। त्यसो गर्दाखेरि यो सरकार अस्ति अदालतबाट हार्यो, तर जसरी हुन्छ विघटन गराउने एउटा उद्देश्यमा भएको जस्तो गरेर अझ अस्तिको शीतल निवासको सम्म सुन्दाखेरि त्यो सुनिन्छ। जनताले दिएको अभिमत 2 वर्षको त्यसो त्यो ढङ्गले त्यो संसद निर्वाध ढङ्गले चल्न दिनुपर्छ। सरकार चाहिँ समीकरण चाहिँ जति बेला बहुमत हुन्छ त्यति बेला फेर्ने कुरा ठिक छ। सूर्यराजी उहाँ के भन्नु भएको छ भन्दाखेरि संसद त बिउतियो तर अहिले बिजनेस छैन, बिजनेस दिने काम सरकारको हो, सरकारले त्यो माहौल क्रिएट गरिरहेको छैन भन्ने जस्तो। प्रतिनिधि सभा पुनर्स्थापना भएसँगै अब देश एकदमै अग्रगमनमा जान्छ होइन, संविधान मासियो, देश मासियो भनेर अनेकन कुराहरू आयो नि त। तर खासै राजनीति झनै गन्जागोल, संसद बिउतिए पनि खासै केही भएको छैन। यो के भएको? उहाँको भनाइमा कति दम देख्नुहुन्छ? उहाँहरू पानीमाथिको ओभानो भन्नु बिल्कुलै मिल्दैन। यसको के छ भने किन अहिले लकडाउन भयो भने को बल चाहिँ उहाँहरूको कोर्टमा छ। म भन्छु अदालतको फैसलापछि हामी नागरिकहरूले, म फेरि भन्नु स्वाभाविक अपेक्षा के थियो भने प्रधानमन्त्रीले राजीनामा दिनुहुन्छ नैतिकताको आधारमा। त्यो परको कुरा भयो। नैतिकता भन्ने करेन्सी हाम्रो राजनीतिमा छैन, उहाँहरूसँग पनि छैन, प्रधानमन्त्रीजीसँग पनि भएन। त्यो उहाँहरूले त्यो नैतिकता प्रधानमन्त्री मात्र होइन, प्रधानमन्त्री इतरका राजनीति गर्नु पनि छैन नागरिकले हेर्दा। त्यो आम नागरिकको बुझाइ थियो। मैले सम्झेँ 1 नम्बर। अब प्राविधिक रूपमा हुनु के पर्थ्यो त त्यसपछि भने 1 नम्बरमा प्रधानमन्त्री दिनु भएन, 2 नम्बरमा 24 घण्टाभित्र सर्वोच्चको आदेश आएको 24 घण्टाभित्र उहाँहरूको अविश्वासको प्रस्ताव जानु पर्थ्यो। किनकि प्रधानमन्त्री केपी ओलीको समूहभन्दा बाहेक त सबै सडकमा उत्रेको छ नि त।
उहाँ प्रतिगमन हो, व्यवस्था हुनु, अनेक आरोप छन्, सङ्गीन आरोप छन् प्रधानमन्त्रीप्रति। त्यो आरोपलाई उहाँहरूले लगाएको आरोपको वैधताको लागि पनि इमिडिएटली 24 घण्टाभित्र वैकल्पिक प्रधानमन्त्रीको नामसहित अविश्वासको प्रस्ताव हुनुभयो, दिन सक्नु भएन भनेपछि म नागरिकको रूपमा के बुझ्छु भने उहाँहरूको सडकको आन्दोलन, त्यो आरोप, त्यो भ्रम रहेछ। कुरा त अर्कै रहेछ भित्र। उहाँहरू जसरी केपी ओलीलाई हटाउने भनेर अदालतमा मुद्दा चलिन्जेलमा एकट्ठा भएर देखिनु भएको थियो, त्यो त रहन्छ प्रवृत्ति त, केपी ओली प्रवृत्ति त उहाँहरूभित्र पनि त्यसरी मिल्न सक्नु भएन। दोस्रो, अब तेस्रो, यो निकास आउने अहिले यो कुरा उठेन, निकासको महत्त्वपूर्ण चाबी उहाँको दलमा थियो, स्पेसली माओवादी केन्द्रमा। किनभने अहिलेको सरकार 76 को 1 मा थियो, दुईटा अदालतको दोस्रो निर्णय फैसलाले अलग अलग भएपछि यो संयुक्त सरकार हो। र मलाई अचम्म लागेको उहाँहरूले संयुक्त सरकारबाट हामीले समर्थन फिर्ता लियौँ भन्ने बित्तिकै प्रधानमन्त्री केपी ओलीलाई संवैधानिक बाध्यता त्यसले के सिर्जना गर्छ भने विश्वासको मत लिनुपर्छ। उहाँले किन लिनु भएको छैन? यो त अचम्मको कुरा त यहाँ जग्गा बुद्धि त उहाँहरू यत्रो अहिले नै विकल्प दिन नसकेर झनै राजनीतिक गन्जागोल हुन्छ भनेर देश र जनताप्रति समर्पित भएर भनिरहनु भएको छ, तर उहाँकै सरकारको समर्थनमा अहिलेसम्म उहाँ प्रधानमन्त्री हुनुहुन्छ। अब त्यो भएपछि यहाँ के आयो भने अहिले उहाँले राष्ट्रपतिजीको कुरा ल्याउनु भयो। विथ द ड्यू रेस्पेक्ट, हेर्नुहोस्, यो संस्थालाई, यो मिडियाले, यहाँका पार्टीहरूले हो अहिलेको वर्तमान राष्ट्रपतिजीका केही कार्यशैलीहरू ती चाहिँ केही फुटनोट छ त्यसमा, ती मर्यादित छैनन्। तर त्योभन्दा अगाडिको राष्ट्रपतिको हेरौँ न, त्यो त हामीले उहाँहरूले तानिदिनु भएको छ। एकपछि आफ्नो कुरा मिल्यो भने फेरि राष्ट्रपति राम्रो हो, आफ्नो पार्टीको स्वार्थ मिलेन भने कमसेकम त्यो संस्थालाई, तपाईँहरूले जुन भन्नुहुन्छ सङ्घीयता र गणतन्त्रको प्रतीक हो, त्यो संस्थालाई मिडियादेखि हामी सबैले हुँदा, व्यक्ति र संस्था फरक हो। हाम्रो सार्वजनिक बहस, बौद्धिक बहस, राजनीतिमा हामी गाजे माझे के गरिदिन्छौँ भने व्यक्ति, संस्था र विचारलाई हामी चाहिँ मिसाइदिन्छौँ। त्यसैले यो जुन उहाँहरूले सार्न खोज्नुहुन्छ, जुन कुरा अहिलेको संसदले किन बिजनेस दिएन भन्दा त सबभन्दा पहिला प्रधानमन्त्रीको हैसियत के, उहाँ अल्पमतमा हुनुहुन्छ नि त व्यावहारिक रूपमा, ऊ त्यो अल्पमतको प्रधानमन्त्री भएको सांसद कसरी चल्छ? त्यो कुरा टुङ्ग्याउने त उहाँहरूको पनि दायित्व हो। त्यसैले मूल कुरा चाहिँ के हो भने हेर्नुहोस्, जुन यो अहिले हाम्रो चाहिँ चुनावमा जाने, जनादेशमा जाने कि यो प्रतिनिधि सभा चाहिँ विघटन चाहिँ असंवैधानिक थियो भने जुन आउनुभयो, उहाँहरूको दायित्व के सिर्जना भएको छ भने अब पुनर्स्थापित संसदलाई निकास दिने, त्यसलाई मर्यादित बनाउने, त्यसलाई स्मुथली रन गर्ने। हामी जस्तो नागरिकले हेर्दा त केपी ओलीको दायित्वभन्दा उहाँहरूको दायित्व बढी छ त्यसलाई, त्यो निकास दिने। त्यसैले अब फेरि उहाँको त उहाँका आफ्ना ब्यागेज छन्, अहिलेको प्रधानमन्त्रीजीका आफ्ना कमजोरी, आफ्ना ब्यागेज, उहाँप्रति जनताका छुट्टै सेटका क्वेसन छन्। तर उहाँहरूले त्यो गलत हो भन्नेसँग त सही प्रश्नहरू हुनु पर्यो नि त। अवस्था छैन यसमा कम्फाजीको जस्तो नि यो प्रश्नको जवाब दिनु छ भने तपाईहरूले केपी ओलीको समर्थन फिर्ता लिन तपाईहरुको पार्टीलाई केले रोक्यो? त्यही त आजको दिनसम्म तपाईले भन्नु भएको छ कि निरङ्कुश, अराजकता, विधि मिचेको, विधान मिचेको व्यक्तिलाई पदमा रहिरहन दिनु भएको छ। हामीले किन दिएका थियौँ भने हामी 2-4 दिन भित्रमा हामी निर्णय लिन्छौँ, अहिले हाम्रो हातमा छ, एकदम हो। हामी के सोचेको थियौँ भने नेपाली काङ्ग्रेस, जनता समाजवादी पार्टी जसले यो प्रतिगमनको विरोध गरेका थियो, त्यसपछि उहाँ छिटै आउनुहुन्छ। हामीले चाहिँ हामीलाई प्रधानमन्त्री चाहियो भनेको पनि छैन, त्यो कुर्सीको लोभी पनि हामी होइन, हाम्रो पार्टी होइन। अनि हामीले के सोच्यौँ भने हामीले मुलुकलाई निकास दिने कुरामा निश्चय नै हामी नै जिम्मेवार हो, उहाँले भने जस्तो, किनकि हामीले नै निर्णायक आन्दोलन गरेको, सडकको आन्दोलन यताउता। अनि त्यसो गर्दाखेरि हामीले के सोचेको थियौँ भने हामीले अब समर्थन फिर्ता ल्यायौँ भने 1 महिनासम्म पनि पाइन्छ, अविश्वासको गयो भने छिटो होला भन्ने लाग्थ्यो हामीलाई, बडो अनेस्टी मैले भनेको। तर अब आजको हेर्दाखेरि, आजसम्मको राजनीतिक घटनाक्रम हेर्दाखेरि आज हाम्रो अध्यक्ष काठमाडौँ भेली बाहिर हुनुहुन्छ, अब हामी छलफल गरेर सायद हामी समर्थन फिर्ता लिन्छौँ। समर्थन फिर्ता लिए पनि फेरि 1 महिनाभित्रमा त बिना शर्त समर्थन फिर्ता लिनुहुन्छ वा शर्तहरू पनि राख्नुहुन्छ कि होइन? भित्रभित्रै कुनै केपी शर्मा ओली र पुष्पकमल दाहालको फेरि पुनर्मिलन हुने भन्ने खालका कुराहरू पनि आइरहेछन्, फेरि सम्भावना हुँदैन? होइन, त्यो त छैन। अहिले केपीजीसित मिल्ने भनेको त प्रतिगमनसित हातेमालो गर्ने जस्तो हो। त्यो त हामी गर्दैनौँ, किनकि जिन्दगी त सङ्घर्ष गरेर आइया छ। अहिले पनि हामीले मतलब दायाँ बायाँ गर्नु छैन। त्यसो गर्दा हामी एकदम पारदर्शी ढङ्गले नै देख्ने नै गरेरै
तर अहिले केपी ओली चाहिँ हट्नुपर्छ, नैतिकताको आधारले नै हट्नुपर्छ, भएन भने विधिको आधारले नै हट्नुपर्छ। त्यसपछि चाहिँ हामीले आफ्नो अब आफ्नो सरकारका हाम्रो घोषणापत्र थियो, तर जसको बन्छ मिनिमम मतलब नीति कार्यक्रम बनाएर जनताले अलि फिल गर्ने गरेर, परिवर्तनको फिल गर्न सक्ने गरेर, अनुभूति गर्न सक्ने गरेर कार्यक्रम बनाएर अगाडि जानुपर्छ। त्योभन्दा अर्को हाम्रो कुनै उद्देश्य छैन। सूर्यजी राजनीतिबाट अलि अब साँच्चै नै विश्लेषक भन्ने जस्तो लाग्थ्यो, तर उहाँ चाहिँ अझै त्यो जहाँ राजनीतिमा हुनुहुन्थ्यो त्यहाँबाट अलि प्रतिपक्ष ऊ जस्तो लाग्यो मलाई चाहिँ। तर निश्चय पनि फेरि आलोचनात्मक चेतको चाहिँ म स्वागतै गर्छु, समर्थनै गर्छु। र यहाँ ठ्याक्कै मतलब एउटा पार्टी अब यस्तो छैन कि सरकार बनाउने या सरकार गिराउने भन्ने ढङ्गको चाहिँ छैन। तपाईँले पनि देख्नुहुन्छ दल अब झन् एउटा दल त बढ्यो। हामी त हिजो त नेकपा थियौँ, अब त एमाले र माओवादी केन्द्र गरेर दुईवटा दल बनेको बेला तीनवटा दल हाम्रो तर्फबाट चाहिँ तीनवटा दल नमिलिकन सरकार चाहिँ बन्दैन। यसमा सूर्यराजजीको टिप्पणी के छ? जस्तो नि उहाँले भन्नु भएको छ कि केपी ओलीलाई हटाउनुको विकल्प अब छैन नेपाली राजनीतिमा। जस्तो नि हामीले नेपाली राजनीतिको अहिलेको यो प्र्याक्टिस हेर्ने हो भने कुनै एउटा अमुक व्यक्तिलाई कि त भगवान बनाइदिने कि त दानव, त्यो बिचमा कतै मानिस चाहिँ हराइरहेको छ कि यो प्रवृत्ति एकदमै हाबी छ। तपाईँलाई के लाग्छ अबको देशको नेतृत्वकर्ता को हुनुपर्छ, कसरी आउनुपर्छ नेतृत्व गर्ने मानिस? अहिलेको यो राजनीतिक परिदृश्य छ नि, यसलाई निकास दिनको लागि। हो, यो तपाईँ अघि मैले भनेको किन भन्नेमा प्रवेश गर्नुभयो, किन यस्तो भइरहेछ भन्नेमा अघि मैले भन्नु नि, केपी ओली हटाउनुको विकल्प छैन, तर उहाँसँग केपी ओलीको विकल्प के हो भन्ने उत्तर छैन। फेरि छ हामीसित किन यो जिम्मेवारपूर्ण राजनीति होइन। प्रतिगमनका विरुद्ध लडेका संसदभित्र भएका केपी ओली भन्दा असल चाहियो नि त। अब असल नेतृत्व चाहियो। पनि एउटा हद हुन्छ। सर्वोच्च यस्तो अदालतले फैसला गरेको 1 महिना पुग्न लाग्यो, संसद पुनर्स्थापना गरेको 1 महिनासम्म उहाँहरूलाई केपी ओली चाहिँ नहटाइ हुँदैन, तर केपी ओली पछि प्रधानमन्त्री को हुने थाहा छैन। हैन, थाहा छ हामीले, हामी हुन्न अरु हुनुस् भने लाग्यो त। हैन, हामीले त हुनुस् भनेछौँ नि त। तपाईहरु सरकार विहीनताको अवस्था सुन्नु। पहिला हामी राजनीतिक मर्यादा र नैतिकताको कुरा गरौँ भने अहिले एभ्री क्याबिनेट डिसिजन केपी ओली सरकारले गर्नेमा उहाँको पार्टीको अपनत्व छ। हो, समर्थन छ, अझै समर्थन छ, किनभने अझै लिनु भएको छैन। त्यसैले उहाँहरूले त हामी लिन्छौँ। हामीले मन्त्रीलाई फिर्ता बोलाइसकेछौँ। सूर्यजी हामीले हाम्रा मन्त्रीलाई फिर्ता बोलाइसकेछौँ। हैन, नफर्केमा हामी राजनीति सामान्य प्रजातान्त्रिक संसदीय प्रणालीको मर्यादा र राजनीतिक नैतिकता हुने हो भने उहाँको पार्टीले केपी ओली सरकारको समर्थन फिर्ता नलिकन केपी ओलीको विरोधमा पनि बोल्न मिल्दैन, विरोधमा पनि मिल्दैन। मर्यादित राजनीति गर्ने हो भने अब हामी अराजकता उद्दण्डता सबै गर्ने हो भने त अनुशासनहीनता हुने हो भने त अर्कै कुरो हो। कुरो यहाँबाट बिग्रेको हेर्नुहोस् उहाँको। त्यसैले अबको के हो भने तपाईँले जुन प्रश्न सुन्नु विकल्प के हो भन्यो भने त हामी कहाँ जाउँ भने नि, हामीले 7 सालदेखि 17 सालदेखि 36 सालदेखि 46 सालदेखि 62-63देखि उहाँहरू जस्तो सिजन पोलिटिसियन, उहाँले सही भन्नुभयो, राजनीतिक विश्लेषक पनि होइन, राजनीतिक पनि होइन, सामान्य नागरिक हुँ म। र म एउटा विकासको अध्येता सार्वजनिक नीतिको विद्यार्थीले उहाँहरूका इन्कन्सिस्टेन्सीहरू क्लियरली देख्छु। एक्सरे सिटी स्क्यान भने जस्तो उहाँहरूका आएपछि उहाँ त द्वन्द्वात्मक भौतिकवाद भन्नुभयो। त्यो द्वन्द्वात्मक भौतिकवाद मार्क्सवाद राम्ररी जानेको भए पनि त्यस्तो हुँदैन थियो। उहाँहरू मार्क्सवादको त्यसलाई न्याय गर्न सकेको भए पनि हेर्नुहोस् त्यसलाई चाहिँ त्यो सिस्टमकोले। त्यसैले अबको हाम्रो समाधान के हो भने उहाँहरू जस्तो नेताहरूले आत्मसमीक्षा गरेर कुन पुस्ताले तपाईँको चाहिँ नि सन्यास लिनुपर्ने हो राजनीतिबाट, कुन पुस्तालाई प्रशिक्षण गर्नुपर्ने हो। हेर्नुहोस् उहाँहरूको वामपन्थीहरूको धेरै प्रशिक्षण गर्नुहुन्छ। म धेरै उहाँका सांसदहरूसँग कहिलेकाहीँ चाहिँ तपाईँको इन्टरेक्सन गर्दाखेरि उहाँहरूका सांसदहरूमा अन द रेकर्ड भन्दैछु, महानिर्देशक र सचिव कुन ठुलो हो भन्ने उहाँहरूका कति सांसदहरूलाई त्योसम्म थाहा छैन। एकजनाले के भन्नुभयो, नि तपाईँहरूलाई प्रशिक्षण कहाँ हुन् डाक्टर साहब, यस्तो प्रशिक्षण गरिदिए त हुन्थ्यो नि। हामीले त कुनै त्यो बुझ्दै नबुझेको, प्रशिक्षकले नबुझेको कुरा प्रशिक्षितलाई बुझाइदिन चाहिँ माहिर हुन्छन् हाम्रा राजनीतिज्ञहरू। त्यसैले यो विथ ड्यु रिस्पेक्ट यो धेरै फेरि आलोचना गर्यो नबन्नु होला, म तपाईँहरूलाई सूचना दिएको। अबको हाम्रो राजनीतिक निकासको के हो भने आत्मसमीक्षा गरेर अहिले के हाबी गयो भने घात प्रतिघात इमोसन रिस राग त्यो तहका नेताहरूका सार्वजनिक अभिव्यक्ति हेर्दा लाज लाग्छ हामी नागरिकलाई, कस्तो देशमा बस्दैछौँ भनेर। हेर्नुहोस् दुईटा व्यक्तिगत लडाइँ गरेको, सुन्नुहोस् न, दुईटा वार गरेको सिपाहीहरू मैदानमा मारामार गरेको छन्, दुईटा देशका राष्ट्रपति बसेर वार्ता गर्छन् नि त। हो, हाम्रो यहाँको 6 महिना अगाडिसम्म एउटै पार्टीमा हुनुहुन्थ्यो, एउटै क्याबिनेटमा हुनुहुन्थ्यो, तर उहाँहरूका आपसी
ऊ हेर्नुहोस् त अभिव्यक्तिहरू गाली गलौज कुन लेभलमा छन्। त्यसैले अबको निकास भनेको के हो भने यो राजनीतिको शैली हो, राजनीतिको दलको विकल्प होइन, राजनीति परिपाटी र शैलीको विकल्प निकाल्नु पर्यो। अब तपाईहरूको पार्टी, तपाईहरू जस्तो दोस्रो पुस्ता तेस्रो पुस्ताकोले नेपाली जनतालाई, नेपाली नागरिकलाई एउटा परिष्कृत लोकतान्त्रिक परिष्कृत राजनीतिक शैली दिन सक्नुहुन्छ भने पनि वी वेलकम। तपाईँकै चुनावको प्रचारमा मै हुनुहोला, त्यो विश्वास दिनु सक्नुहुन्न भने अब अर्को विकल्प तपाईँको त्यसको तपाईँको चाहिँ नि नयाँ पुस्ताले निकाल्ला, तपाईँहरूकै पार्टीभित्रको कुनै अर्को समूहले निकाल्ला, हामीहरू जस्तो प्रोफेसनल ग्रुपले निकाल्ला। तपाईँले भनिरहनु भएको छ नि आत्मसमीक्षा गरेर दलहरू अगाडि बढ्नु पर्यो र अर्को नयाँ पुस्ता भनेर भन्नुभयो नि, यो दुइटै अहिले क्षितिजमा त्यति सतहमा चाहिँ नदेखिएको जस्तो नि। नयाँ पुस्ताहरू त्यो तहको तयारी छ कि छैन भनेर पनि प्रश्न छ होइन। दुईटा शीर्षस्थ नेताहरू बस्ने निर्णय गर्ने त्यसैमा हुन्छ भनेर लाछाप लगाउने मात्रै काम जस्तो देखिएको छ अहिले हेर्दा नि। दुईटा अध्यक्षको कुरा मिल्यो भने सबै मिल्छ, दुईटा अध्यक्षको कुरा बिग्रियो भने तलसम्म बिग्रियो अब छैन हाम्रो केही पनि भन्ने खालको अवस्था छ नि त। त्यो त अब सम्भावना अब समय लाग्ला, तर अहिले तत्कालका लागि नि उहाँले भन्नुभयो जस्तै केपी ओली हट्नुको विकल्प छैन भने जस्तै यो नेतृत्व कसको हातमा आउनुपर्छ? होइन, यस्तो मलाई के लाग्छ भने नेतृत्व भनेर एकदम करिस्मेटिक मान्छेहरू जुन पहिलो पुस्ताको बीपी पुष्पलाल प्रजाप्रसाद अहिले हामीसँग प्राप्त अप्सनहरूलाई मूल्याङ्कन गर्दै मैले नयाँ पुस्ता भन्नु खोजेको के भने हेर्नुहोस्, अहिले +2 जेनेरेसन हामी भन्छौँ नि, +2 जेनेरेसनको उहाँकै परिवारको कोही युवाले उहाँको भाषण बुझ्दैन। उहाँले द्वन्द्वात्मक मार्क्सवाद दलाल पुँजीवाद भन्ने कुरो उहाँकै छरछिमेकै उहाँकै परिवारभित्रको अहिलेको 22-23 वर्षको युवा युवती जुन कलेजमा जानुहुन्छ उहाँकै भाषण बुझ्नुहुन्न हो। त्यसलाई मैले नयाँ पुस्ता भनेको के हो भने अब हाम्रो राजनीति अहिलेसम्म चाहिँ कहाँ गयो भने यो पुरातनवादी सनातनी राजनीतिमा दाइमा गोरु घुमे झैँ उहाँहरूकै पुस्ताले घुमाइरहनु भएको छ, आफू पनि घुमिरहनु भएको छ, देशलाई पनि घुमाइरहनु। जनतासँग जोडिएको राजनीति जोडिनुहुन्न, उहाँहरू कोसँग जोडिनु भएको छ? कार्यकर्तासँग जोडिनु भएको छ। महत्त्वपूर्ण यो राजनीति जनतासँग जोडिनुपर्छ। अब अहिलेको जनताको 50% भन्दा बढी जनताको चाहिँ नयाँ पुस्ता छ, +2 को पुस्ता छ, कलेज जाने पुस्ता छ, जहाँ उहाँहरूले प्रयोग गर्ने राजनीतिका भारी भरकम ती कुराहरू ती क्लिसेहरू बुझ्दैनन् र त्यसको काम पनि छैन। यसको रोजगारी कसरी गर्ने, हामी चाहिँ अन्तर्राष्ट्रिय व्यापारमा हाम्रो चाहिँ 90% 100 रुपियाँ हामीले आयात गऱ्यौँ भने 10 रुपियाँ मात्रै निर्यात गर्छौँ। त्यसको उपचार के हो भने उहाँका पार्टीका कोही सांसद, अब यति चाहिँ म थोरै अध्ययन गरेको हुनाले भन्छु, उहाँका नेता सांसद कसैलाई पनि चौटुप्पै थाहा छैन। तपाईँलाई हेर्नुहोस्, हामीले इन्जिनियरिङ पढ्दाखेरि यो गाडीको इन्जिन हुन्छ नि, त्यो ल्याबोरेटरीमा जाँदाखेरि म सम्झिन्छु उसले के भन्थ्यो भने हाम्रो प्रोफेसरले त्यो स्टार्ट गरेपछि सुन राइट, म त सिभिल इन्जिनियरिङ पढेँ तर मेकानिकल इन्जिनियरिङको एउटा पढ्नु पर्थ्यो। उसले के भन्थ्यो भने वर्कसपको राइट मेकानिकले त्यो इन्जिन गरेपछि आवाज सुनेर थाहा पाउँछ उसले इन्जिनको कहाँ बिग्रियो भन्ने। पहिला स्टार्ट गरेर आवाज सुन्छ, अनि उस्तै मेकानिकले तपाईँको गाडी बिग्रेको छ भने तपाईँलाई ओह्रालेर चाबी दिनुहोस् त भनेर 1 किलोमिटर घुमाउँछ, इन्जिन खोलेकै छैन। त्यसरी बुझ्नुपर्छ। त्यस्तै गरी राजनीतिज्ञले राजनीति के हो भन्ने अघि हामीले पहिलो चरणमा कुरा गऱ्यौँ नि, म विनम्रताका साथ भन्छु उहाँले बुझ्नु भएको छैन। उहाँहरूले के बुझ्नु भएको छ भने राजनीति भनेको कार्यकर्ता बनाउने, सङ्गठन बनाउने, अनि चुनाव जितेर मन्त्री हुने, त्यति हो। त्यो राजनीतिले डेलिभरी के गर्ने भन्ने थाहा छैन। आउनुहोस् अर्को राउन्ड कुरा गरौँला। यसमा पम्फाजीको टिप्पणी के छ? जनतासँग जोडिने राजनीति भएन र डेलिभरी नभएपछि त जोसँग समीकरण बनाए पनि आखिर अवस्था त ढिलो चाँडो उही नै हो। जनताले केही पाएनन् भन्ने कुरा पनि असत्य हो, जनताले पाउनुपर्ने जति कुरा पाएनन् भन्ने कुरा पनि सत्य हो। एकदम मैले द्वन्द्ववाद भनेको सुरेशजीलाई त्यहाँनिर हो। सबै चिज जिरो छ त्यो भन्न मिल्दैन। सबै मान्छे दुधले नखान् अहिले जस्तो केपी मुख्य प्रवृत्ति हो, तर फेरि अरू बाँकी हामी एकदम 100% शुद्ध हामीले त्यो पनि भन्दैनौँ। तर जहिले पनि के हुन्छ सकारात्मक र नकारात्मकताको मात्रा कति भन्ने हो। त्यसरी हरेक मान्छे हरेकचोटि रूपान्तरण हुनुपर्छ। कोही एउटा 20 वर्ष पुगेको मान्छे उहाँले सुरेशजीले भने जस्तो +2 को ल्याइदिएर देशको नेतृत्व गर्छ भन्ने पनि होइन, किनकि उसले पनि त देशको समाजको अध्ययन गर्ने कुरा हुन्छ। +2 नभए पनि 30 कटेका 34 का मानिसहरूले नेतृत्व गरेको देशमा छ नि, भिजन देशको नेतृत्व गर्ने भिजनले हो। सुरु गएर पार्टीमा गएर फेरि फर्केर आउन नि त ती
उहाँ पनि त आउनु हो नि एउटा के सोचेर जानुभयो होइन, म राजनीति छोडेको छैन है, पार्टी मात्रै छोडेको। पार्टी छोड्नु जे पार्टी राजनीति छोड्नुभयो व्यक्तिगत राजनीतिले मात्रै हुन्न सङ्गठित राजनीति नभइकन हाम्रो जस्तो देशमा जुन सिस्टम छ त्यहाँ सङ्गठनै चाहिन्छ उहाँलाई त्यो मन परेन त्यसो गर्दा के हो त भन्दाखेरि हामी राजनीतिक कर्मीले पनि मतलब आफ्नो पार्टीको समीक्षा आफ्ना नीति कार्यक्रमको समीक्षा त्यसको परिमार्जन संशोधन अनि नयाँ कार्यक्रम ल्याउने त गर्नै पर्छ नवीकरण यो त एकदम गति हो जीवन जस्तै हो हामी बच्चाबाट युवा जस्तो भए जस्तै गरेर अनि आफ्ना नीति योजना कार्यक्रमको आफ्नो सङ्गठनको आफ्ना गतिविधिको सबै ढङ्गको आत्मसमीक्षा गर्नुपर्छ त्यो खालको रियलाइजेसन चाहिँ भइरहेछ कि छैन भन्ने मात्रै मेरो प्रश्न हुन्छ पार्टीभित्र हुन्छ अहिले त कसलाई हटाउने कसलाई राख्ने यति लामो समयदेखि केन्द्रित छ तपाईहरुको ध्यान र समय नि त्यो केन्द्रीकृत सबै चिजको केन्द्रीकृत अभिव्यक्ति भएर हो नि त त्यहाँनिर अहिले प्रधानमन्त्री हटाउने भन्ने कुरा त हामी त भर्खरै केन्द्रीय समितिको दुईटी बैठक बस्यौँ हामी हाम्रो ढङ्गले समीक्षा गर्दैछौँ त्यसपछि हामीले अझै फेरि स्थगित गरेर अनि डकुमेन्टेसनकै आधारमा चाहिँ हामीले के गर्यौँ हामीले सबल के गर्यौँ हामीले गर्न खोजेको के थियो त्यो किन भएन हाम्रो कारणले कति भएन अरूको कारणले कति भएन अब कसरी जाने भन्ने कुरा त हामी राम्रो समीक्षा गरेर जान्छौँ र त्यसो गर्दा हामी आफैभित्र आफै पनि हरेकचोटि हामीले आफूलाई टेस्टेड गर्नुपर्ने हुन्छ त्यो कुनै निश्चित उसको त एउटा ढङ्गको चाहिँ हामी हरेकचोटि परीक्षित भएर जानुपर्छ टेस्टेड भएर जानुपर्छ त्यसो गर्दा हामीले समग्र हाम्रो आफ्नो पनि हामीले समीक्षा गर्छौँ राष्ट्रको पनि समीक्षा गर्छौँ अहिलेको जमानामा अब राष्ट्र मात्रै भन्ने भएन ग्लोबलाइजेसनको जमाना छ हामीले त्यसको पनि समीक्षा गर्छौँ र हामी कसरी जाने भन्छौँ त्यसो गर्दा हाम्रो सहज के थियो त भन्दाखेरि हामी एकदमै यहाँ अहिलेको परिस्थिति आउँदा हामीले 23 गते नै फिर्ता लिन पनि सक्थ्यौँ तर हामीले वैकल्पिक सरकार तयार पारेर अविश्वासको बाटो छिटो हुन्छ भन्ने हामीलाई थियो र हामी फेरि त्यहाँ हामी यो पनि भनेको हामीले नै प्रधानमन्त्री पाउनुपर्छ पनि हामीले भनेनौँ हामीले ल अरू लिनुहोस् है अरू जसले देशको आवश्यकता छ र निकास मिल्छ भने त प्रधानमन्त्रीको दाबी गर्नु पनि त गलत हो नि त अहिले प्रधानमन्त्रीको पद भन्ने गलत पद हो भन्ने खालको नजिर बसेको छ के हामी दिन पनि तयार भयौँ र हामी त्यो सोचेका थियौँ तर हामीले अहिले एक चरण चाहिँ मन्त्रीहरूलाई फिर्ता बोलाएको छ हामीले तपाईँले आफ्नो पोजिसन क्लियर गर्नुहोस् र छिटो आउनुहोस् तर यो त लामो समय भएन तपाईँले बैठकमा पनि बोलाउनु भएको थियो नि त आफ्नो बैठकमै आउनु भएन त्यति बेलादेखि नै हामी आउँदैनौँ भनेर खबर पुर्याइसकेपछि अझै पनि यो लामो समय तपाईँहरूले केका लागि टाइम बाइ गर्नुभएको भन्ने नि अन्तर्वार्ता लिएर भरै देखाए जस्तो राजनीति र अझ राज्य सञ्चालन गर्ने राजनीति त कम्प्लेक्स छ त्यो कम्प्लेक्सिटी भित्र अहिले हामीले फिर्ता लिएर हामीले नै हामी सरकार बनाउने ठाउँमा छैनौँ अब हाम्रो नेता केपी शर्मा ओली भनेर तपाईँहरूको नेताले भनेको त सुन्नुभयो होला नि त होइन हामीले त बनाएको हिजो अध्यक्ष बनायौँ प्रधानमन्त्री बनायौँ तर हामीले धोका खायौँ हामी पार्टीले पनि धोका खायौँ राष्ट्रले पनि धोका खायो जनताले पनि धोका पाए त्यसो भएपछि अब हामी चाहिँ करेक्सन गर्ने प्रक्रियामा चाहिँ हामी गर्छौँ र हामी चाहिँ जनताले खोजेको कुरा दिनी गरेर चाहिँ हामी अगाडि जान्छौँ किनकि हामीलाई आफूलाई केही चाहिए होइन हामीले त्यसरी नै अगाडि बढ्छ भनेर समय एकदमै कम छ जस्तो अहिले हेर्दाखेरि चाहिँ प्रधानमन्त्री केपी शर्मा ओलीलाई कमजोर पार्नमा मात्रै सबैको ध्यान केन्द्रित के आफू बलियो हुने सङ्गठन बलियो बनाउने जनताको एजेन्डाहरू लिएर जाने देश कसरी अगाडि अग्रगमनको बाटोमा लिएर जाने भन्दा पनि एउटा व्यक्तिलाई कमजोर बनाउने मात्रै संस्था हो अनि अहिले हामीले उठाएको कुरा प्रवृत्तिको कुरा हो सामान्य पोलिटिकल इथिक्स भएको राजीनामा दिनु पर्थ्यो प्रचण्डले 66 सालमा राजीनामा दिनुभएको थियो कि एउटा क्याबिनेटले गरेको निर्णय राष्ट्रपतिले उल्टाइदिएपछि अनि 2 मिनट पनि नपुगिकन राजीनामा दिएको मूल्य हो त्यसो गर्दा हाम्रो पनि अपेक्षा त्यही थियो त्यसो भएको भए एउटा परिस्थिति सिर्जना हुन्थ्यो अब उहाँले नदिएका कारणले अर्को परिस्थिति सिर्जना भएको छ त्यो केवल हामीलाई उहाँले देखाउँदा त ठिकै छ सूर्यजीले पोलिटिक्स जति बुझ्नु त्यति भन्नुहुन्छ तर हेर्दाखेरि त अहिले आफै ओलीको पार्टी नै तपाईँले हेर्नुहोस् न 3टा भएर बसेछ यो त एउटा विडम्बना जस्तो छ तर पनि फेरि हामीले के हो भने समस्याबाटै समाधान खोज्ने ठिक छ अन्तिममा म सूर्य राज्यबाट जान्न चाहन्छु जस्तो सर्वोच्चले 2टा फैसला गरिदियो नि त होइन एउटा संसद पुनर्स्थापना भयो संसद पुनर्स्थापना भएपछि सबै हुन्छ भने जसरी नेताहरूले हामीलाई भने तर खासै स्थिति उस्तै छ अर्को अब 2वटा नेकपा एमाले र माओवादी केन्द्र बिउतियो यो 2टा घटनाले नि नेपाली राजनीतिलाई निकास दियो वा झनै समस्या बल्झायो वा के हो यो 2टा घटनाको विश्लेषण गर्नुहोस् यसले दुईटै अब यो हाम्रो राजनीति ठिकठाक भएको भए एउटा निकास पक्रिन सक्थ्यो तर यसले बल्झायो तर दोस्रो एक मिनेट त दोस्रो चाहिँ के थियो भने मागेको नाम छ हेर्नुहोस् देश पार्टी एकता भत्काउने गरेर त्यसो गर्दा एउटा ऊ चाहिँ अदालतले पनि
जे विषय जे समस्या उठाएको थियो त्यसको समाधान गर्नु पर्यो, नखोजेको पनि समाधान गर्दै र जे परिस्थिति सिर्जना भएको छ त्यो पनि एउटा कारण हो। उहाँहरू जस्तो जिम्मेवार पोलिटिसियनहरू अदालतको फैसला आफ्नो ठ्याक्कै भयो भने जय जयकार गरिहाल्नुहुन्छ, अर्को भयो भने मान्दैन। यही संस्कृति हेर्नुहोस्, राजनीतिक संस्कारमा कमजोरी यही रिजल्ट हो भने तपाईँको अदालतको फैसलापछि अहिले उहाँहरूका सबै पार्टी गुट समूह व्यक्ति सबै आफूले अहिलेसम्म जगेर्ना गरेको राजनीतिक पुँजी र त्यो अस्तित्वको लडाइँमा हुनुहुन्छ। उहाँहरू राष्ट्रलाई के खोजेको छ, अहिले संसार कहाँ जाँदैछ, हाम्रो जियो पोलिटिकल संवेदनशीलता के हो, हामी कहाँ छौँ, जनताका पीडा के हुन्, हाम्रा युवा युनिभर्सिटीबाट निस्किने डिग्री भएर युवाको रोजगारीको उनको के छ, छटपट्टि के छ भन्ने यो अघि उहाँले समीक्षा गर्नुभयो। त्यो समीक्षाभित्रको एजेन्डामा उहाँहरू आफू कसरी सुरक्षित हुने, आफ्नो अस्तित्वको लडाइँको समीक्षा छ। क्रस नगर्नुहोस् न, फेरि तपाईँ बोल्नुहोस्, तपाईँको पालोमा होइन, यो वास्तविकता हो। उहाँलाई तितो होला हो, यो कुरा के हो भने उहाँले अघि के भन्नुभयो नि, सूर्यजीले जति राजनीति बुझ्नु भएको छ त्यति मलाई एकदम सही भन्नुभयो। त्यस्तै देश परिवर्तन के हो भन्ने उहाँले जे बुझ्नु भएको छ त्यति हो। तपाईँ एउटा क्यान्सरको बिरामीलाई 1 दर्जन झाँक्री बसेर आत्मसमीक्षा गरेर केही निस्किन्छ? त्यस्तै हो। अब सामाजिक आर्थिक रूपान्तरणको लागि उहाँहरूको चासो पनि छैन, एजेन्डा पनि छैन, सोच पनि छैन, क्षमता पनि छैन। र जति सक्दो तपाईँहरूको पुस्ताले अब तपाईँहरू पार्टीभित्रैको 1 महिनाको प्रशिक्षण गर्नुहोस्, तेस्रो पुस्तालाई, दोस्रो पुस्ता पनि गइसक्यो, तेस्रो पुस्तालाई के प्रशिक्षण गर्नुहोस् भने हामीले के गल्ती गर्यौँ, हामीले आर्थिक सामाजिक रूपान्तरणमा जनतालाई के बाचा गरेका थियौँ, के गर्यौँ, म भोलिन्टियर गरिदिनुलाई 2-3 क्लास लिने मसँग मेटेरियल छन्। तेस्रो पुस्तालाई यो त हामीले चाहेको सदा सहायता मात्रै होला नि, त्यो सम्भव देख्नु भएको छ। दोस्रो पुस्ताको हातमा त नेतृत्व आउनको लागि कति समय लाग्ने हो, तपाईँले तेस्रो भनेर अलिक बढी महत्त्वाकांक्षी कुरा गरिदिनु भयो कि भनेर नि। म भन्छु उहाँको मात्र होइन, समग्र पार्टीमै उहाँहरूको पार्टी विद्यार्थी संगठनको 35 वर्षको युवामा प्रधानमन्त्री हुने क्षमताका मान्छे छ, मलाई थाहा छ। तर उहाँहरू दिँदै दिनुहुन्न। उहाँहरूको वातावरण इकोलोजी यस्तो बनाइदिनु भएको छ कि त्यो ऊर्जा तपाईँको वामपन्थी राजनीतिमा लागेको व्यक्तिहरू फेरि अर्को पाटो हेरौँ, त्यो चाने चुने होइन। उहाँको जेनेरेसनमा कम्युनिस्ट पार्टीको सदस्यता लिएर राजनीतिमा हुने भनेको सानो कुरो थिएन, तर उहाँहरू बाटो सही पक्रिन सक्नुहुन्न। उहाँ स्मार्ट मेटेरियल हुनुहुन्छ। तपाईँले एउटा सुनको त राम्रो गहना लगाएर सुन्दर महिलाले लगायो भने राम्रो देखिन्छ, त्यो सुनको किला ठोकेर फर्निचरमा काटिलाउनु भने केही काम हुन्छ हो? उहाँहरूले पनि के गर्नु भने नेपाली समाजका अत्यन्तै ऊर्जावान र उत्कृष्ट नागरिकलाई वाम आन्दोलनमा लगाएर तिनलाई बिचौलिया बनाइदिनु उहाँहरूको राजनीति। यहाँनिर नेतृत्व हस्तान्तरणका कुराहरू नि सबै पार्टीमा यो माओवादी केन्द्रलाई मात्रै भने होइन कि यस्तो अहिले हेर्दा नि तपाईँ पनि त युवा नेता विद्यार्थी आन्दोलनबाट त्यत्रो आउनु भएको, यहाँनिर नि अब तपाईँलाई दोस्रो पुस्ता नै भन्नु होला होइन, तपाईँको हातमा नेतृत्व आउनुपर्ने, उहाँले तेस्रो पुस्ताको कुरा गरिरहनु भएको छ। अझै पनि तपाईँहरू नि पार्टी अध्यक्षका कुराहरू नि सही छाप लगाउने मात्रै, 2टा अध्यक्षको कुरा मिले सबै मिल्ने भन्ने कुराहरू तपाईँहरू हस्तक्षेपकारी सही ट्र्याकमा लिएर जाने बाटोमा किन यो हुन सकिरहेको छैन नि? पार्टीहरूले अलिक वस्तुनिष्ठ आफ्नो नीति कार्यक्रम योजना बनाउनुपर्छ, जनताको राष्ट्रको आवश्यकतालाई सम्बोधन गर्ने भन्ने कुराको चाहिँ मैले असाध्यै सराहना गर्छु सूर्यजीको। तर सूर्यजी पुस्ता भनेर आउन छ नि, यो पुस्ता हुन्न, भिजन हो देश भनेको त, विचार हो दिने, दिशा हो दिने। त्यो 90 वर्षको मान्छेले दिन सक्छ, त्यो 40 वर्षको मान्छेले पनि दिन सक्छ जसले पनि। तर पुस्ता भनेर अहिले 60 वर्ष पुग्यो त्यता बस, अनि त 50 वर्षको युवा भनेर 60 नदिएपछि 30 सँग हुन्छ कि भन्ने आश होइन। यो फेरि पार्टी हाम्रो जस्तो पार्टी कस्तो छ भने हाम्रो 1/3 भन्छ हामीले, 1/3 युवा, 1/3 चाहिँ अलिक प्रौढ, 1/3 चाहिँ पाका भनेर हाम्रो चाहिँ नेतृत्व समावेशी हुन्छ। र फेरि एउटा व्यक्ति होइन, हामीले चाहिँ सामूहिक नेतृत्वको केन्द्रीकृत अभिव्यक्ति हुन्छ। हामीसित थुप्रो विज्ञ विशेषज्ञहरू गर्ने गरेर विभाग पनि केन्द्रित छन्, अनि त्यसो गरेर चल्दाखेरि चाहिँ हामी समग्रमा दिन सक्छौँ। अनि भिजन विचार छैन, उमेरको हिसाबले मात्रै भन्ने हो भनेदेखि त्यो हुन्न। तर त्यहाँ अनुभव पनि चाहिन्छ र एउटा कोही हिरो हुने होइन, टिम हुने हो। पुरानाको
अनुभव लिने, नयाँहरूको उत्साह जोश पुरानाको अनुभवले नि त हामीले त कहीँ पुर्याएन नि त आजको दिनमा। पुर्याएन त राणा शासनबाट यहाँ कसले ल्याएको, त्यो समयको अनि पञ्चायतबाट यहाँ कसले ल्याएको, विकास त निरङ्कुश समयको राजतन्त्रबाट कहाँ सँगसँगै ल्याएको। हुन्छ नि। त्यसो गर्दा अब बल्ल हामी विकास गर्ने स्तरमा आएका छौँ। अब राजनीतिक परिवर्तन अब हामीले राम्रो गरेका छौँ। मलाई त लाग्थेन फेरि अब सडकमा जान नपरोस् भनेर। त्यसो गर्दा हामीले पनि अलिअलि हाम्रो जीवनमा राजनीतिक परिवर्तन गऱ्यौँ। आर्थिक सामाजिक विकासमा नि एउटा अवसर छ, केही वर्ष त हामीले पनि सक्छौँ। र आउने पुस्ताले राजनीतिक आन्दोलन नगरिकनै अब चाहिँ आर्थिक सामाजिक विकास गरेर देशलाई समाजवादमा लैजान्छ भन्ने कुराको म बडो ढुक्कता थिएँ। तपाईँले राजनीतिक परिवर्तनका आन्दोलनको उदाहरणहरूमा अग्रपङ्क्तिमा युवाहरू थिए भन्ने कुरा नबिर्सनु। अहिले पनि छन् युवा पनि प्रौढ हुँदै आउँछन्। अनि नेतृत्व टिका लाएर दिने कुरो पनि होइन, नेतृत्व चाहिँ एउटा भिजन प्रस्तुत गर्दै नेताहरूको नेता भएर आउने हो। हाम्रो जस्तो पार्टी नेताहरूको पार्टी हो, नेताको होइन, नेताहरू मध्येबाट नेता बन्ने हो। पार्टीमा अध्यक्षले लामो समयदेखि दशकौंदेखि कार्यकाल चलाइरहनु भएको छ अनि तपाईँ नेताहरूको पार्टी भनेर कसरी भन्नुहुन्छ? त्यो कमिटी छ नि त। हाम्रो त एउटै निर्णय त हुँदैन नि, हाम्रो त कमिटी छ। कमिटीमा अनिवार्य छलफल हुन्छ अनि कमिटीले जिम्मा दिए अध्यक्षले गर्ने हो, नाइ कमिटीले निर्णय गर्छ, त्यसपछि बल्ल निर्णय बन्छ पार्टीको। त्यसो गर्दा हाम्रो चाहिँ जस्तो अहिले माथि हाम्रो सचिवालय थियो, अहिले हामीले यता आउँदा थाहै छ। अनि त्यसो गर्दाखेरि के हो भने नेताहरूको नेता बन्ने हो, नेताहरूको पार्टी हो। नेता मध्येबाट नेता बन्ने चाहिँ तपाईँले मलाई तर्क दिनुभयो होइन? तर्क नै हाम्रो जीवन अभ्यासै त्यही हो। तर जो मानिस जुन पार्टीमा चाहिँ म नेता बन्नको लागि लायक छु कि छैन भनेर परीक्षण नै गर्न पाउँदैन नि, त्यो पार्टी कसरी समानुपातिक छ, सबैको भावना प्रतिबिम्बित गर्छ त्यो पार्टीले। नयाँ योजना नयाँ कार्यक्रम सहित आयो भने नेताहरू मध्येको नि नेतृत्व गरेर जान्छ। आफै अध्यक्ष प्रचण्ड 2041-42 सालमा केन्द्रमा आउनुभएको, एकदम मोहन विक्रम मोहन वैद्य, भक्तबहादुर श्रेष्ठहरू, चित्रबहादुर केसीहरू सबै हामी एउटै पार्टीमा थियौँ। त्यो मध्येमा सबभन्दा युवा हुनुहुन्थ्यो। तर विचार राजनीति महाधिवेशन धेरैचोटि भयो, धेरैचोटिको महाधिवेशनमा प्रचण्ड कमरेड अध्यक्ष हुनुभयो, यति हो। अनि त्यसो गर्दा कस्तो थियो भन्दाखेरि उहाँ चाहिँ एकदम अरूभन्दा युवा थियो, तर राजनीतिक कार्यदिशा वैचारिक कार्यदिशा उहाँले यसरी ल्याउनु भयो कि उहाँ नेतामा आउनु। तपाईँ जस्तो युवा नेता नै एउटै मानिसलाई सधैँभरि नेता थापेर अगाडि बढ्न तयार हुनुहुन्छ भने त बाहिरबाट हामीले के भन्ने। अन्तिममा सूर्यराजजी, अब नि उहाँहरूको पार्टीले गर्नुपर्ने के, जस्तो सङ्घीय समाजवादीको कुरा, जसपाको कुराहरू आइरहेछ, नेपाली कङ्ग्रेसको, यो अरू पार्टीको भूमिका अहिले के हुन्छ होला? छोटकरीमा, समय एकदम कम छ। सबै पार्टीले अहिले सरकारमा भएको पार्टी लगायत सबैको अस्ति सम्माननीय राष्ट्रपतिजीले जुन बोलाउनु भएको थियो, मैले यो हेर्दा त्यसको एजेन्डा के हुनु पर्थ्यो भने देशलाई निकास दिने पार्टीभन्दा माथि उठे जुन राष्ट्रिय सहमति भन्नुहुन्छ नि, त्यो राष्ट्रिय सहमति केमा आयो भने त्यो राष्ट्रिय सहमति पनि पदको भागभण्डामा मात्रै गयो, एजेन्डा केन्द्रित भएन। अब यो एजेन्डा सिम्पल राष्ट्रलाई निकास दिने, अघि तपाईँले जुन पुस्ताको भन्नु, मैले थोरै भने पुस्ता भनेको किन हो, तपाईँले राम्रो कुरा उठाउनु भयो। अहिलेको पहिलो पुस्ता फेलियर हो, जसले 32 नम्बरमा पास हुनुपर्ने 10 नम्बरभन्दा 2 चोटि परीक्षा दिन नि ल्याएको छैन, फेरि उसैलाई परीक्षामा लगाउने कि नयाँलाई राख्ने भन्ने कुरा हो। त्यसैले के हुन्छ भने जस्तो मलेसियाको महाथिर 90 वर्षपछि उनी फेरि प्रधानमन्त्री भए, किन भए? उनी सफल थिए, अनुभव त्यो हो। असफलताको अनुभव काम लाग्दैन, यो कुरा म फेरि भन्छु। अहिलेको पहिलो पुस्ता दोस्रो पुस्ताका कति मन्त्री भइसक्नुभयो, उहाँहरू म नागरिकले हेर्ने हो भने उहाँहरू राज्य सञ्चालन, राजनीतिको परिपाटी स्थापना गर्ने, राजनीतिक मर्यादा काम गर्ने सबैमा फेल भइसक्नुभयो। त्यसैले त्यो अनुभव तेस्रो पुस्तालाई नसारिदिनुहोस्। तपाईँहरूको प्रशिक्षण त्यस्तो पुस्तालाई काम लाग्दैन, राजनीति बिग्रिने त्यही हो। त्यसैले पुस्तावको कुरो के आएको भने अब त्यो पुराना नेताहरूलाई रिसाइक्लिङ गरेर उहाँको जुरो पनि पलाउँदैन, सिङ पनि आउँदैन, पुछार पनि उम्रिँदैन। त्यसैले त्यो मर्यादित बहिर्गमन सबै पार्टीले एउटा पुस्ताको दुईटा कुरा, एउटा पुरानो पुस्ताको जुन असफल नेताहरू हुनुहुन्छ त्यसको मर्यादित बहिर्गमन, ससम्मान। बरु सरकारले 200वटा कोलोनी बनाएर उहाँहरूलाई भत्ता पाउने राखिदिनुहोस्, म नागरिकको रूपमा समर्थन गर्छु। त्यसपछि अघि मैले पनि यो तीनवटै पार्टी जसले तपाईँले नाम लिनुभयो, उहाँहरूले लगायत सबै पार्टीले अहिले अब राष्ट्रको निकास चाहिँ राष्ट्रिय सहमतिकोमा एजेन्डा व्यवस्थामा प्रश्न उठिसक्यो। उहाँहरूले जतिसुकै राम्रो भन्नुहोस्, डेलिभरी दिन सकेन भने त त्यो रहँदैन। हेर्नुहोस्, साइकल, तपाईँ साइकल चढ्नुहुन्छ भने साइकल गतिमा हुनुपर्छ, टक्क रोकिनु भने साइकल लड्छ। प्रजातान्त्रिक लोकतान्त्रिक राजनीति पनि त्यस्तै हो।
जनतालाई डेलिभरी दिन सक्नु भएन भने व्यवस्थामै प्रश्न हुन्छ, संविधानमै प्रश्न उठ्छ, तपाईँहरू जस्तो नेतामा प्रश्न उठ्छ, चित्त दुखाउन पाउनु। हवस्, यहाँहरू दुवैजनालाई समय र विचारको लागि धन्यवाद। वर्तमान राजनीतिक अन्योलको निकास के, दलहरू कसरी अगाडि बढ्नुपर्छ, यिनै समसामयिक विषयमा केन्द्रित रहेर आज छलफल गऱ्यौँ। अर्को हप्ता अर्को विषयका साथ उपस्थित हुने नै छौँ। तबसम्मका लागि बिदा दिनुहोस्। नमस्कार।